नमस्कार। दैनिक खबर नेपाल समाचारमा स्वागत छ। भारतको पहिलो सीडीएस जनरल बिपिन रावतको हिजो बुधबार तमिलनाडुको कुन्नुरमा हेलिकप्टर दुर्घटना हुँदा मृत्यु भएको छ। दुर्घटनामा सीडीएस जनरल रावतकी श्रीमती मधुलिका सहित 13 जनाको मृत्यु भएको थियो। बुधबार 11:48 MI-17 हेलिकप्टर उडेको थियो। बुधबार अपराह्न 12 बजेतिर एयर ट्राफिक कन्ट्रोलले हेलिकप्टरको नियन्त्रण गुमाएको बताएको छ। स्थानीयले यसबारे प्रशासनले जानकारी दिए लगतै प्रशासनको उद्धार टोली घटनास्थलमा पुगेका थिए। अवशेषहरूबाट निकालिएका सबै मानिसहरूलाई वेलिङ्गटनको सैन्य अस्पतालमा लगिएको थियो। दुर्घटनामा 14 जना मध्ये 13 जनाको मृत्यु भएको थियो। राजनाथ सिंहले बिपिन रावत र उनकी पत्नी मधुलिका रावत र 11 जना अधिकारीको निधनमा शोक व्यक्त गरेका छन्। लोकसभामा बयान गर्दै रक्षा मन्त्री राजनाथ सिंहले भारतीय वायु सेनाले सैन्य हेलिकप्टर दुर्घटनाको त्रिपक्षीय छानबिन गर्न आदेश दिएको बताएका छन्। छानबिनको नेतृत्व एयर मार्शल मानवेन्द्र सिंहले गर्नेछन्। हिजो अनुसन्धान टोलीले वेलिङ्गट पुगेर अनुसन्धान थालेको छ। लोकसभा अध्यक्ष ओम बिरालले पनि दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उक्त घटनामा दार्जिलिङको तख्ता चिया बगान निवासी सतपाल राईको पनि निधन भएको छ। भारतीय सेनाको गोर्खाली रेजिमेन्टमा हवलदार पदमा रहेका राई चिफ अफ डिफेन्स स्टाफ बिपिन रावतका निजी सुरक्षा अधिकारी थिए। हवस् त, अहिलेलाई दैनिक खबर नेपाल समाचार सकिन्छ। नमस्कार।